हेलो गाइस, यो भिडियोमा विन्डोज 10 मा कसरी Django सेटअप गर्ने भन्ने कुरा सिक्नेछौँ। Django सेटअप गर्नको लागि चाहिँ मैले 4वटा स्टेप इन्लिस्ट गरेकी छु। यो सबै चाहिँ तपाईले तल डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ। Django भनेको पाइथन बेस्ड वेब फ्रेमवर्क हो। त्यही भएर फर्स्टमा हामीले चाहिँ हाम्रो ल्यापटपमा पाइथनलाई इन्स्टल गर्नुपर्छ। यो लिंक क्लिक गरिसकेपछि हामी पाइथनको डाउनलोड पेजमा आइपुग्छौँ। पाइथनको धेरै भर्जनहरू छन्, तर तपाईँ फर्स्ट टाइम स्टार्ट गर्दै हुनुहुन्छ भने पाइथनको लेटेस्ट भर्जन नै इन्स्टल गर्दाखेरि राम्रो हुन्छ। यो डाउनलोड पाइथन गरिसकेपछि यो इन्स्टलर चाहिँ डाउनलोड हुन्छ र हामीले यसलाई डबल क्लिक गरेर पाइथन इन्स्टल गर्न सक्छौँ। यो इन्स्टलरमा चाहिँ दुईटा मेथड छ। एउटा चाहिँ डिफल्ट मेथड इन्स्टल गर्ने हैन, एउटा चाहिँ कस्टम। यदि तपाईलाई कस्टममा थिच्नु भयो भने चाहिँ हैन आफूले चाहिएको अनुसार चाहिँ कस्टमाइज तरिकाले इन्स्टल गर्न सक्नुहुन्छ। तर म चाहिँ डिफल्टमा जाँदैछु। एउटा याद राख्नुपर्ने कुरा चाहिँ यहाँनिर एड पाइथन 3.9 टु पाथ भन्ने छ। यो चेकबक्सलाई चाहिँ टिक गर्नु होला। यसले गर्दाखेरि चाहिँ तपाईको इन्भाइरोमेन्ट भेरिएबलमा पाइथन 3.9 को पाथ देखाउने छ र मैले यहाँनिर इन्स्टल नाउ गरे र यो चाहिँ एकैछिनमै इन्स्टल हुन्छ, 1 मिनेट जति पनि लाग्दैन र यसरी चाहिँ तपाईले आफ्नो विन्डोज 10 मा चाहिँ पाइथन इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले पावर सेल ओपन गर्नुहोस् र त्यसमा पाइथन -- भर्जन कमान्ड राखेर क्लिक गर्नुभयो भने चाहिँ तपाईको यहाँनिर आउटपुट आउनेछ पाइथन 3.9.0 भनेर। यसरी चाहिँ तपाईले आफ्नो विन्डोजमा चाहिँ पाइथन इन्स्टल भयो भनेर बुझ्न सक्नुहुन्छ। हामीले आफ्नो लोकली वेब एप्लिकेसन बनाउँदाखेरि चाहिँ एउटा सर्भरको आवश्यकता पर्दछ। सर्भर चाहिँ हामीले यहाँ xampp सर्भर चाहिँ इन्स्टल गर्न गइरहेको छौँ। हामीले यो लिंकमा क्लिक गर्यौं भने चाहिँ xampp सर्भर डाउनलोड गर्ने पेज खुल्दछ। विन्डोजमा हेर्नुभयो भने चाहिँ तपाईले डिफरेन्ट भर्जनको xampp देख्न सक्नुहुन्छ। यहाँनिर 7.2, 7.3, 7.4 रहेको छ। मैले चाहिँ यहाँनिर 7.4 64 बिटको भर्जन डाउनलोड गर्न जाँदैछु। यो चाहिँ करिब 155 MB को छ, सो केही टाइम लाग्ला डाउनलोड हुनको लागि। तपाईको xampp अड्क्यो भने नि चिन्ता नलिनु, त्यो चाहिँ देखिन्छ। यहाँनिर चाहिँ वार्निङ दिइराको छ हैन, UAC अन योर सिस्टम छैन भनेर। त्यो पनि मैले ओके थिचेँ। तर तपाईको यो सेटअप पपअप आउँछ। तपाईले यहाँनिर चाहिँ नेक्स्ट नेक्स्ट गर्दै जाने हो। यहाँ चाहिँ डिफरेन्ट फिचर र कम्पोनेन्टहरु छ जुन चाहिँ सबै क्लिक गरेको छ। त्यसलाई मैले ओके भने र यो चाहिँ C को xampp भन्ने फोल्डर बनाएर बस्छु भन्छ। तर मलाई चाहिँ D मा xampp भन्ने फोल्डरमा बसोस् भन्न चाहन्छु हैन। त्यही भएर त्यो सेलेक्ट फोल्डर गरे। अब नेक्स्ट। अब ल्याङ्ग्वेज चाहिँ इंग्लिशै हुन्छ अनि त्यसै गरी नेक्स्ट गरे। अब तपाईले यहाँ फेरि एकचोटि नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईको इन्स्टलेसन चाहिँ स्टार्ट हुन्छ। यो इन्स्टलेसन हुनको लागि चाहिँ केही टाइम लाग्छ, सो यसलाई चाहिँ इन्स्टल हुनलाई छोड्दिनु होला। xampp इन्स्टल भइसकेपछि तपाईले चाहिँ यहाँनिर यस्तो देख्न सक्नुहुन्छ र हामी यहाँनिर फिनिश गर्न जाँदैछौँ। अब चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ xampp को कन्ट्रोल प्यानल हो। अब थर्ड इम्पोर्टेन्ट कुरा चाहिने भनेको हामीलाई चाहिँ कोड एडिटर हो। तपाईले जुनसुकै कोड एडिटर युज गर्न सक्नुहुन्छ, जस्तै कि सबलाइम, VS कोड। तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईको स्टुडेन्ट इमेल आइडीबाट चाहिँ पाइचाम को वेबसाइटमा साइन अप गरेर प्रोफेसनल पाइचाम डाउनलोड गर्न सक्नुहुन्छ। हैन भने कम्युनिटी भर्जन पनि डाउनलोड गरेर फ्रीमा पाइचाम युज गर्न सकिन्छ। पाइचाम डाउनलोड भइसकेपछि यसलाई डबल क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। अब यो इन्स्टल गर्ने तरिका चाहिँ सजिलै छ। यो चाहिँ सबै नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। र यो इन्स्टल हुन चाहिँ केही समय लाग्छ, त्यसको लागि चाहिँ वेट गर्नु होला। Django इन्भाइरोमेन्ट सेटअप गर्ने एउटा लास्ट स्टेप भनेको चाहिँ भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल गर्नुपर्ने हो। भर्चुअल इन्भाइरोमेन्टले चाहिँ हरेक प्रोजेक्टको लागि चाहिँ एउटा आइसोलेट इन्भाइरोमेन्ट बनाइदिन्छ कुनै पनि प्रोजेक्टको लागि। सो त्यसको लागि चाहिँ पावर सेलबाट चाहिँ हामीले कमान्ड्स गरेर गर्छौँ। पावर सेल चाहिँ एडमिनिस्ट्रेसनको रूपमा रन गर्नुहोस् र यस थिच्नुहोस्। अब चाहिँ हामी यहाँ दिएको कमान्ड पिप इन्स्टल भर्चुअल इन्भाइरोमेन्ट गर्न जाँदैछौँ। पेस्ट गर्नुहोस् र इन्टर गर्नुहोस् र यसरी चाहिँ तपाईको भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल हुन्छ। यो चाहिँ अब पछि हामीले Django प्रोजेक्ट स्टार्ट गर्ने बेला चाहिँ युज गर्नेछौँ। र यस प्रकारले तपाईले आफ्नो ल्यापटपलाई Django प्रोजेक्टहरु क्रिएट गर्नको लागि चाहिँ रेडी गर्नुभयो।